नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। एकाएक केन्द्रीय सत्ता समीकरण फेरिएसँगै हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। नयाँ गठबन्धनले अब चाहिँ एउटा वैधानिकता प्राप्त गरेको छ। एमालेसँग प्रचण्ड प्रधानमन्त्री प्रचण्डको पूर्ण मिलन, यो चाहिँ फेरि जोडिएको सम्बन्धले कहाँसम्म लैजाला र यो यात्राले उहाँहरूले भने जस्तो अर्थात् धेरैले आकलन गरे जस्तो वाम एकता वाम ध्रुवीकरणसम्म पनि लैजाला त, त्यो लगायतका विषयमा कुराकानी गर्नेछौँ। समसामयिक विषयहरू छन्। हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य पनि हुनुहुन्छ, खिमलाल देवकोटा हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई। धन्यवाद, नमस्कार। अब यो गठबन्धनकै विषयमा पनि सरले बडो चाहिँ तार्किक रूपले आफ्ना कुराहरू राख्नु भएको रहेछ, मैले पढाइ पनि होइन। गठबन्धन किन बन्छन् किन भत्किन्छन् भनेर यहाँले लेख्नु नै भएको छ होइन। गठबन्धन नेपालमा पनि चाहिँ यो प्री इलेक्सन पोस्ट इलेक्सन दुइटै देख्यौँ, हामीले देख्यौँ है, देख्यौँ र भत्केका पनि तारन्तार भत्केको पनि देख्यौँ। के छ त सर तपाईँको त्यो, तपाईँले जो चाहिँ विश्लेषण गर्नुभएको छ त्यो विश्लेषण हाम्रा यहाँका दलहरू यहाँका दलका नेताहरूको चरित्रमा मेल खान्छ? हामी कहाँ यस्तो छ, तपाईँले अघि भन्नुभएको प्रसङ्ग चाहिँ यो संसारभरि स्थापित भएको चाहिँ कोलिसन चाहिँ प्री इलेक्सन कोलिसन र पोस्ट इलेक्सन कोलिसन, निर्वाचन अगाडि र निर्वाचन पछाडि हुने कोलिसन चाहिँ इस्ट्याब्लिस कोलिसनको तरिका हो। तर हामी कहाँ, हामी हाम्रो कहाँ चाहिँ आफै स्थापित भएको कोलिसन चाहिँ अर्को छ। त्यो कोलिसन भनेको मैले तिनवटा क्याटेगोरीमा बाँडे गरेको छु, त्यो मेरो आफ्नो दृष्टिकोण हो। विचारमा आधारित गठबन्धन, अनि एजेन्डामा आधारित गठबन्धन, अनि शक्ति बाँडफाँडमा आधारित गठबन्धन। हामी कहाँ लगभग यो संविधान जारी भएपछि यो अब छोटै अवधिमा तिनटै गठबन्धनहरूको अभ्यास भयो। सुरुको खास गरी 74 अभ्यास भनेको एमाले र माओवादी बिचको गठबन्धन, त्यो प्री इलेक्सन गठबन्धन पनि थियो, त्यो आइडियोलोजी बेस्ड गठबन्धन पनि थियो, विचारमा आधारित गठबन्धन भएको हुनाले चुनावपछि पार्टी एकता पनि भएको थियो। तर दुर्भाग्यवश आइडियोलोजिकल बेस गठबन्धन पनि हामी कहाँ टिकेन। त्यसपछि दोस्रो चरणमा आयो एजेन्डा बेस गठबन्धन, जहाँ चाहिँ संसद विघटन ठिक कि बेठिक भन्ने थियो, ठिक र बेठिक भन्ने कुरामा बेठिक भन्ने गठबन्धनले चुनाव जित्यो। चुनाव जितिसकेपछि अब त्यो गठबन्धनले जिउँदो जाग्दो सरकार बनाएर त्यसलाई स्थापित गरेर जानु पर्थ्यो। दुर्भाग्यवश त्यो गठबन्धन पनि तुरुन्तै सरकार गठन गर्ने बेलामै टिकेन, अनि अर्को गठबन्धन बन्यो। तर फेरि एक महिनाभित्रै यो गठबन्धन बनेको थियो, झन्डै एक वर्ष यो टिक्यो, तर यो पनि टिकाउ भएन। अब अहिलेको गठबन्धन चाहिँ हुन त सुरुदेखिका गठबन्धनलाई भनियो भने हेरियो भने शक्ति बाँडफाँडमै आधारित गठबन्धन हुन् नेपालको सन्दर्भमा। यो हामी कति बेलादेखि भन्न सक्छौँ भने बहुदल आएदेखि राप्रपा सानो पार्टी, कहिले एमाले बोक्ने कहिले काङ्ग्रेसले बोक्ने, हुँदाहुँदा राप्रपा नै फुटेर एउटा पक्षले एमालेलाई बोक्ने अर्को पक्षले कङ्ग्रेसलाई बोक्ने गरेका थियो। ठिक मैले चाहिँ तिनवटा खालका गठबन्धनमध्ये यो पावर सेयरिङ बेस गठबन्धन हो, त्यसो भएको हुनाले अहिले त्यही शक्ति बाँडफाँडमा आधारित गठबन्धन बनेको छ। यो शक्ति बाँडफाँडमा जहिलेसम्म चित्त बुझ्छ त्यहीसम्म यो चल्छ भन्ने मेरो विश्लेषण हो। सर, अब यहाँले आफ्नो हिसाबले व्याख्या गर्नुभयो, अब यो प्रचण्ड अर्थात् माओवादी केन्द्रको काङ्ग्रेससँगको जुन सम्बन्ध थियो चुनाव अगाडिदेखिको, त्यो चाहिँ चुनाव पछाडि फेरि पनि एकचोटि धर्मरायकै अवस्था थियो, फेरि त्यो चाहिँ ट्र्याकमा आएर फेरि अहिले चाहिँ त्यो चाहिँ भनौँ न त्यो सम्बन्ध भत्किएर अहिले नयाँ फेरि एमालेसँग जोडिएको अवस्था देखियो। यसमा चाहिँ यसो गर्दै गर्दाखेरि एकदमै प्रष्ट एउटा सामान्य लेमेनको आँखाले हेर्दा चाहिँ के देखियो भने, होइन माओवादी त यो सत्ताको लागि जे पनि गर्दो रहेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त कहिले काङ्ग्रेससित पनि मिल्नुहुँदो रहेछ, कहिले एमालेसित पनि मिल्नुहुँदो रहेछ, उहाँलाई खालि प्रधानमन्त्रीमा मात्रै बस्नु परिराखेको रहेछ भन्ने सन्देश गयो नि, गलत हो त्यो? यसलाई यसरी हेर्न पनि सकिन्छ, तपाईँले भनेको एउटा कोण चाहिँ होला, सामान्य आँखाले सामान्य चाहिँ भनौँ न सर्वसाधारणको हेराइ त्यो आयो नि त, अहिले त्यो त्यो भनाइ चाहिँ सतहमा देखिएको भनाइ होला। तर म यसरी हेर्न आग्रह गर्छु कि पहिलो पार्टी दोस्रो पार्टीले
प्रधानमन्त्रीका निम्ति दावा गर्न नसकेर प्रधानमन्त्री हामी चलाउँछौँ हाम्रो नेतृत्वमा सरकार बनाउँछौँ भन्ने कुरामा विश्वास नभएर प्रचण्डलाई बोक्नु भयो भने तेस्रो पार्टीलाई बोक्नु भयो भनेपछि यसमा म चाहिँ प्रचण्डको दोष सम्मानित प्रधानमन्त्रीको मैले दोष देखिराखेका छैन किनभने उहाँलाई त पहिला एमाले समर्थन गर्यो पछि कङ्ग्रेसले समेत मिलेर 99% भन्दा बढीले समर्थन गरे भनेपछि त यो त नेपालको इतिहासमा विश्वकै इतिहासमा पनि सर्वसम्मत भएको बाहेक बहुमत भएकोमा यसरी आयो अब तेस्रो पटक फेरि एमाले चुनाव लगत्तै र अहिले दोस्रो पटक फेरि एमाले पनि समर्थन गर्यो भनेपछि प्रचण्डलाई प्रधानमन्त्री आफूले चाहेर 32 सिटले प्रधानमन्त्री पाउने कुरा थिएन भनेपछि प्रचण्डको कारणले कि एमाले र कङ्ग्रेसको कारणले भन्दा म अन्तर्यमा पृष्ठभूमिमा प्रचण्डको पृष्ठभूमिमा कहिले कङ्ग्रेस कहिले एमाले हुनुहुन्छ त्यसो भएको हुनाले प्रधानमन्त्री भए पुग्ने अरू केही पनि नचाहिने भन्ने कुरा चाहिँ सही हुँदैन भन्छु म चाहिँ किनभने 32 सिटले प्रधानमन्त्री हुन्छु भन्ने बित्तिकै हुने भए त 70 सिट 80 सिटवाला छन् नि त तिनले भन्दा त झन् बढी हुनुपर्ने हो त्यस्तो हो भन्ने लाग्छ जे होस् यो दृष्टिकोणको कुरा हो नि यो कोणबाट पनि हेर्नुपर्छ भन्ने मात्रै मेरो आग्रह हुन्छ अरू हुँदैन अब यो गठबन्धन संस्कृति नेपालमा भित्रिसकेको छ यसको प्रयोग यहाँले भन्नुभयो जस्तो धेरै प्रकारका प्रयोगहरू पनि भइसकेका छन् अब अहिले कङ्ग्रेससँग माओवादीको जुन किसिमको दूरी चाहिँ अहिले कायम भयो फेरि फर्किएर उहाँहरू लगभग भनौँ न कतिले चाहिँ यसलाई पुनः चाहिँ वाम ध्रुवीकरणको दिशातर्फ उन्मुख भनेर पनि यसको व्याख्या र अलिक ज्यादा नै चाहिँ टिप्पणी पनि भनौँ न त्यो हिसाबले पनि उहाँहरूको चाहिँ टिप्पणी आएको हुन सक्दछ के छ आशावादी हुन सकिन्छ अब यसमा मेरो फेरि अलिक भिन्न दृष्टिकोण छ किनभने यो वाम ध्रुवीकरण भनेको वाम भनेको चाहिँ एजेन्डाको कुरा हो एजेन्डा रिभोल्युसनरी लियो भने त्यो वामपन्थी हो भइरहेको चिजमा कम्युनिस्ट हुनु पर्दैन वामपन्थीसम्म भइदिए पुग्थ्यो तर हाम्रो सन्दर्भमा पञ्चायतको बेलामा कङ्ग्रेस वामपन्थी बहुदल आइसकेपछि कङ्ग्रेस चाहिँ दक्षिणपन्थी अनि त्यसपछि कम्युनिस्ट वामपन्थी भएको मात्रै हो त्यसो भएको हुनाले एजेन्डाको हिसाब फेरि अर्को कुरा फेरि के भने हामी कहाँ बहुदल आइसकेपछि कुनै पार्टीसँग पनि मिल्न नसक्ने भन्ने कुरा देखिएन त्यसो हुँदा त वामपन्थी वामपन्थी भनेपछि विचार सिद्धान्तको महत्त्व छैन नेपालको राजनीतिमा हो एउटा पाटो त्यो त्यसो भएको हुनाले यो त्यो चाहिँ पुष्टि भएछ त्यो त्यो चाहिँ त कोही कसै व्यावहारिक हिसाबले पुष्टि भयो बस्न नसक्ने भन्ने कुरा देख्दै देखिएन नभए पनि यो के हुन्छ भने अलिअलि वामपन्थी र हुँदाखेरि अहिले त इन्डियाको पनि अलिक फरक भइसक्यो जति बेला इन्डियामा सिपिएम थियो कम्युनिस्ट पार्टी खास गरी बङ्गलादेशमा वर्चस्व काम गरेको बेला वेस्ट बङ्गालमा ती वामपन्थीहरू कहिल्यै पनि दक्षिणपन्थीहरूसँग मिलेर सरकार बनाउँदैनथे त्यति मात्रै होइन मैले पटक पटक भन्ने गर्छु वामपन्थी रुझान भएका वकिलहरूले मजदुरको विरुद्धमा बहस गर्दैनथे सम्भवतः अहिले पनि इन्डियामा बहस गर्दैनन् वामपन्थी रुझान भएका वकिलहरूले वामपन्थी मजदुरहरूका विरुद्धमा बहस गर्दैनन् यस्तो कल्चर हो तर हामी कहाँ दुर्भाग्य के भइदियो भने छेडमा चाहिँ दक्षिणपन्थी प्रतिगामी भनेको तत्त्वसँग सिट र गणितको हिसाब किताबले तुरुन्तै गठबन्धन हुने स्थिति बन्न पुग्यो एउटा यो सिनेरियो चाहिँ रियालिटी हो तर तपाईँले भनेको फेरि त्यो रियालिटीका बावजुद पनि दुईवटा पार्टी जसले आफूलाई कम्युनिस्ट पार्टी भन्छन् हिजो कम्युनिस्ट पार्टीको प्रिपोल इलेक्सन भएर एकता पनि भएको थियो दुर्भाग्यवश टिक्न सकेन त्यो अर्कै कुरा हो तर अहिले धेरै मान्छेले आशा गरेको धेरै वामपन्थी जनमतले आशा गरेको कुरा के हो भने अहिले ट्र्याकमा आयो पोलिटिक्स कम्तीमा वामपन्थीहरू एक ठाउँमा आए अब यो खालि सत्ता गठबन्धनका मात्रै सीमित नराखेर यसलाई पार्टी एकतामा पुर्याउन सके मात्रै मुलुकको भविष्य छ भन्ने एउटा वामपन्थी जनमत चाहिँ छ तर फेरि म भन्छु वामपन्थी गठबन्धनलाई कन्टिन्यू गर्नका निम्ति वाम एजेन्डा चाहिन्छ वाम आइडियोलोजी चाहिन्छ त्यो वाम एजेन्डा र आइडियोलोजीमा यो सरकार कति खरो उत्रिन सक्ला भन्ने ठाउँमा चाहिँ
अझै अझै पर्खेर हेर्नुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ। जस्तो अब हुन त अघि यहाँले पनि भन्नुभयो, नीति विचार सिद्धान्त र प्रतिबद्धताका कुराहरूमा चाहिँ अब नेपालको राजनीति र राजनीतिक दलहरू चुक्दै नै आइराखेका भन्ने राखेका छन् भन्ने यहाँले टिप्पणी गरिसक्नु भएको छ। जस्तो अहिलेको नेकपा माओवादी केन्द्रलाई पनि काङ्ग्रेसका मतदाताहरूले त मत दिएका छन्। हिजोको दिनमा उहाँहरूले चाहिँ 5 वर्षसम्म हामी चाहिँ वाम लोकतान्त्रिक एउटा चाहिँ अलायन्सका रूपमा यो देशलाई नेतृत्व दिन्छौँ भनेर भन्नुभएको थियो। त्यो बाचाबन्ध त टुट्यो नि, त्यो के हो, त्यो नैतिक एउटा कतै न कतै बाँधिनु पर्ने अथवा त्यसलाई चाहिँ कसरी व्याख्या गर्ने त सर? फेरि त्यो तपाईँले ठिकै कुरा उठाउनु भयो, कुरा गम्भीरै उठाउनु भयो। जति बेला एमाले र माओवादीको कोलिसन भएको थियो त्यति बेला एउटै घोषणापत्रमा चुनाव लडेको थियो, एउटै घोषणापत्रमा चुनाव लडेको पार्टी, पछि पार्टी एकता पनि भएको थियो, तर विघटन पार्टी विभाजन भएपछि फेरि छुट्टा छुट्टै ठाउँमा पनि उभिए। त्यसकारण त्यो एउटै घोषणापत्रमा चुनाव लडेपछि पनि त्यो टिक्दो रहेनछ भन्ने कुरा देखियो। अहिलेको त वाम लोकतान्त्रिक गठबन्धन भने पनि कङ्ग्रेसको छुट्टै घोषणापत्र, माओवादीको छुट्टै घोषणापत्र, छुट्टा छुट्टै घोषणापत्रमा खालि सघाउने कुरा, एकले अर्कालाई सघाउने कुरा मात्रै गरेर मिलेर जान्छौँ, मिलेर नेतृत्व दिन्छौँ। खास गरी संविधान जोगाउने प्रश्न थियो, त्यो संविधान जोगाउने प्रश्नमा हामी मिलेर जान्छौँ भन्ने कुरा चाहिँ थियो। तर अब अहिले हुनसक्छ संविधान हिजो भनौँ न खास गरी एमाले र माओवादीका बिचमा सायद हिजो माओवादीले एमालेका प्रति लगाएको आरोप पनि अलिअलि बढी भएछ कि भन्ने रियलाइजेसन होला, एमाले पनि हिजो त्यस्तो चाहिँ गरिहाल्नु नहुँदैन हुँदैन थियो होला भन्ने रियलाइजेसन भयो होला। सायद त्यो रियलाइजेसनको कुरा अभिव्यक्ति हिजो सदनमा पनि देखियो। उहाँले भन्नुभयो प्रधानमन्त्रीजीले अहिले चाहिँ ठिक गर्नुभयो भनेर भन्नुभयो। प्रधानमन्त्रीले पनि प्रतिपक्षी हिजो प्रतिपक्षमा हुँदाखेरि उहाँले अलि ज्यादती गर्नुभएको थियो, अहिले चाहिँ ठिक ठाउँमा आयौँ, अब हामी ठिक ठाउँमा आयौँ भन्नुभएको छ। त्यसो भएको हुनाले यसो हेर्दाखेरि त हिजो चुनाव लड्ने बेलामा एउटासँग, सरकार बनाउने बेलामा अर्कोसँग भन्न त सकिन्छ, तर अहिलेको चुनाव चाहिँ एउटै घोषणापत्रबाट लडिएको होइन। त्यसो भएको हुनाले त्यतिले चाहिँ भनिहाल्नुपर्ने अवस्था, आरोपित गरिहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। जस्तो माओवादी र एमालेको सम्बन्ध जस्तो नेकपा कालमा जुन किसिमको थियो, पार्टी एकीकरणकै चरणमा प्रवेश गरेर नेकपासम्म बन्यो, पछि त्यो चाहिँ विभाजन हुन भएर फेरि चाहिँ आजको रूपसम्म पार्टीहरू कम्युनिस्ट माओवादी केन्द्र र एमाले आइपुगे। त्यो बिचमा चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको द्वन्द्वले त नेपाली मिडियादेखि लिएर समाजदेखि लिएर सञ्जालदेखि लिएर सबै आजितै भयो, छताछुल्लै भयो, बाँकी केही पनि थिएन। अनि 79 सालको चुनावको परिणाम पछाडि फेरि हठात रूपमा चाहिँ एमाले र माओवादी एक ठाउँमा आउने अवस्था बन्यो, फेरि त्यो तोडेको अवस्था, ओलीको चाहिँ खास गरिकन उहाँले दिनुभएका अभिव्यक्ति, उहाँको चाहिँ पूर्व कदमलाई उहाँले जस्टिफाई गर्न खोज्नुभयो भन्ने हिसाबले फेरि चाहिँ पुरानै वाम लोकतान्त्रिक गठबन्धनतर्फ माओवादी फर्क्यो। अब यो फेरि अहिले चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक कुराबाट प्रधानमन्त्री चाहिँ अलिकति तर्सिनु भएको, अर्थात् भनौँ न ती चाहिँ त्यो कुराहरूलाई देखाउँदा अहिले फेरि यतैतिर आउनु भएको छ। यो हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू र केपी शर्मा ओली बिचको सम्बन्ध नि, यो त खालि चाहिँ लभ एन्ड हेड भने जस्तो हो होइन, सिक्काको दुइटै पाटाको जस्तो नै उहाँको व्यवहारले त पुष्टि गरिरहेको छ नि होइन। यो तिनवटा कुरा एकैचोटि भन्छु म चाहिँ, एउटा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री प्रचण्डका बिचमा पर्सनालिटी क्ल्यास पनि कहीँ न कहीँ भयो। हिजो हामीले एकता गर्दाखेरि दुईवटा अध्यक्ष, दुईवटा क्याप्टेन भने हो नि, ठुलो जहाज चलाउन दुईवटा क्याप्टेन चाहिन्छ भने हो, त्यो दुईवटा क्याप्टेन हुने कुरा चाहिँ पर्सनालिटी क्ल्यास भयो, त्यसले काम गरेन। एउटा दोस्रो, दुईवटा पार्टीहरूको बिचमा कसले कसलाई मिल्ने भन्ने कुरा भयो होला, त्यो पनि योसँगै जोडिन्छ। तेस्रो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भयो भने, दुईवटाको पर्सनालिटी क्ल्यास भएका कारणले या विचार नमिल्याएको कारणले पार्टी फुट्याएन, पार्टी त सर्वोच्च अदालतले फुटाइदियो। नेपालको राजनीतिमा यसको इतिहास तपाईँले खोतल्नुभयो भने, जब जब सर्वोच्च अदालत आन्तरिक राजनीतिभित्र प्रवेश गर्छ, नेपालमा अस्थिरताको राजनीति सुरु भएको छ। त्यो पार्टी विभाजन पनि सर्वोच्च अदालतले नगरिदिएको भए,
जतिसुकै त्यो नेताहरूका बिचमा कुरा नमिलेको भए पनि एक आपसमा म्यानेज हुने स्थिति बन्थ्यो भन्ने हो मलाई दोस्रो कुरा यो। तेस्रो कुरा वाम लोकतान्त्रिक गठबन्धनको कुरा त मैले अघि नै भनिहालेँ, त्यो पावर सेयरिङ बेस गठबन्धन हो, शक्ति बाँडफाँडमा आधारित गठबन्धन। वाम लोकतान्त्रिक गठबन्धन बन्दाखेरि कङ्ग्रेसले के फिल गर्यो भने वामपन्थीहरू मिले भनेदेखि त उसले ल्याएको सिट त 23 सिट हो नि, भनेपछि कङ्ग्रेस माओवादीसँग मिल्ने बित्तिकै अहिले त सिट त त्यसको 3 गुणा बढ्यो नि, भनेपछि त कङ्ग्रेसले हिसाब किताब त्यहाँनिर गरे हो। माओवादी आफ्नै निम्ति त्यसले घाटा घाटा बाहेक नाफा गरेन, प्रधानमन्त्री हुनुभयो त्यो अलग कुरा हो, तर सिटको हिसाबले आकारको हिसाबले माओवादीलाई नाफा चाहिँ गरेन, तर कङ्ग्रेसलाई त स्वाट्टै नाफा भयो। त्यस्तै एमालेलाई पनि स्वाट्टै नाफा भएको थियो। दुइटैले चाहिँ के अनुभूति गरे भने माओवादीसँग मिल्दा एमाले पनि स्वाट्टै माथि आउने, जब माओवादीसँग चाहिँ मिलन बिछोड हुने बित्तिकै त्यो बढेको सिट जति स्वाट्टै घटेर त्यो सिट चाहिँ कङ्ग्रेसमा जाने भने यस्तो चिज त चित्र त सर्लङ्गै देखियो। त्यसो भएको हुनाले माओवादी भलै यो तेस्रो पार्टी हो किङ मेकर जस्तो, ऊ जता लाग्यो जोसँग कोलिसन गर्यो उसको चाहिँ पल्ला भारी हुने, ऊ एक नम्बर पार्टी हुने जस्तो देखियो। त्यसो भएको हुनाले शक्ति बाँडफाँडमा आधारित गठबन्धनमा अलि लालायित भए पार्टीहरू, तर मेरो विचारमा चाहिँ शक्ति बाँडफाँडमा आधारित गठबन्धन भन्दा एजेन्डा र विचारमा आधारित गठबन्धन बनाउन जोड गर्नु उपयुक्त हुन्छ। त्यसो भए हुनाले अहिले एमाले र माओवादी बिचको जुन जुन चाहिँ सहकार्य अगाडि बढेको छ, यो सहकार्य कम्तीमा पार्टी एकतासम्म जाने हो भने आम बहुमत जनमत चाहिँ वामपन्थी जनमत छ, त्यो जनमत खुसी हुन्छ। कङ्ग्रेसका निम्ति पनि कङ्ग्रेसको आफ्नो पुरानो सत्व जे हो त्यसैमा चाहिँ अलि त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्दाखेरि अन्तत मुलुकमा दुईवटा पार्टी टु पार्टी सिस्टमतिर जान्छ। त्यही टु पार्टी सिस्टमको कम्पिटिसनतिर गयो भने मुलुकको स्वास्थ्य अनि मुलुकको राजनीति पनि ठिक ढङ्गले जान्थ्यो भन्ने मेरो चाहना, मेरो इच्छा, मेरो सुझाव पनि हो भन्ने लाग्छ। माओवादी र एमाले अहिले ठाउँमा आएको र अहिले जसरी चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको अभिव्यक्तिहरू आइराखेका छन्, उहाँ जसरी नरम रूपमा प्रस्तुत भइराख्नु भएको छ, यो हिसाबले उहाँ चाहिँ यो कुरालाई जोगाएर लान चाहनुहुन्छ भन्ने किसिमको बाहिरी सन्देश चाहिँ गएको छ। अन्तरीय अर्थात् यसको पृष्ठभूमिमा होइन, भित्र चाहिँ नेपथ्यमा के छ त्यो हामीलाई थाहा छैन, तर तपाईँले भने जस्तो यसले भोलि चाहिँ वाम ध्रुवीकरणको अनि त्यसरी नै चाहिँ अलायन्स बनाएर जाने अवस्था बन्यो भनेदेखि वामपन्थीहरूको बहुमत चाहिँ निश्चित छ अहिले नै पनि, अहिले मात्रै होइन जति बेला चुनावको आरम्भ भयो, खास गरी 90 पछि 47 साल पछि जनमत चाहिँ वामपन्थीको कहिले 2/3 कहिले बहुमत, वामपन्थीहरूकै बहुमत र झन्डै 2/3 जनमत छ, त्यो कुरा 74 चुनावमा पुष्टि पनि भयो, झन्डै 2/3 जनमत वैधानिक हिसाबले प्राप्त गरे पनि हो। त्यो वामपन्थी जनमत खण्डित भएको छैन। त्यो वामपन्थी जनमत कति बेला खण्डित हुन्छ भने विभिन्न दलहरूले आफ्ना आफ्ना चुला चौका बाल्छन् र आफ्नो आफ्नो ढोक्सा थाप्छन् अनि वामपन्थी जनमत चाहिँ त्यहाँ विभाजित हुन्छ अनि त्यसपछि गैर वामपन्थी जनमतले सत्ता चलाउँछ। लामो समयसम्म भइराखेको त्यो थियो, 74 त्यो क्रस भएको थियो, तर अहिले रियलाइजेसन, तपाईँले जति नेताहरूको नरम बोली भएको कुरा गर्नुभएको छ त्यसले के देखायो भने हिजो जे लस गरियो नि, जे गुमाइयो, गुमाएको कुराको राम्रो रियलाइजेसन भएको छ। फेरि जति कमरेड केपी ओली नरम हुनुभएको छ त्यति उतापट्टि कङ्ग्रेसका साथीहरू असाध्यै आक्रोशित हुनुभएको छ। त्यसो हुनुको पछाडि के भने वामपन्थी खास गरी माओवादीसँगको साथका कारणले जे आकार चाहिँ प्राप्त भएको थियो, जे साइज बढेको थियो त्यो घट्ने भयो भन्ने कुराको आक्रोशका कारणले उहाँहरू आक्रोशित हुनुहुन्छ, त्यो त्रासका कारणले। यता कमरेड केपी ओली चाहिँ हिजो जे कारणले लस भएको थियो अब त्यो लस चाहिँ पूर्ति हुने भयो भन्ने कुराले सायद त्यसो गरे होला। तर फेरि पनि यही कुरा खालि सिटकै हिसाब किताब, गणितकै हिसाब किताबमा नरम र गरम हुने कुराले पनि फेरि दिगोपन ल्याउँदैन, त्यो पनि राजनीतिमा स्थायित्व दिँदैन। हुनु पर्यो फेरि पनि के भने एजेन्डा बेस हो भने एजेन्डासम्म जानु पर्यो, होइन सकिन्छ भने आइडियोलोजी बेसमै चाहिँ गएर कोलिसन बनाउँदा हुन्छ नि त। त्योसम्मै जानका निम्ति
सबैलाई उत्प्रेरित गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भइदियो भने के हुन्छ होला भने अरू पार्टीहरू त छन् त संसदमा प्रतिनिधित्व गर्ने अरू पार्टी पनि छन्। कति पार्टीले आफ्नो किता क्लियर गरेका छैनन्, डेमोक्रेटिक हो कि लेफ्ट हो भन्ने कुराको चाहिँ किता काट गरिदिने र टु पार्टी सिस्टमतिर गइदिने हो भने मुलुकको स्वास्थ्य मुलुकको राजनीति राम्रो हुन्थ्यो। त्यसो गर्नका निम्ति फेरि सिट बाँडफाँडमा आधारित गठबन्धनले पुग्दैन, एजेन्डा र विचार यो आधारित अभियानलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने सरले अघि भन्नुभयो। जस्तो एमालेसित जुन किसिमको नरम सम्बन्ध कायम भएको छ, एउटा चाहिँ राम्रो मखमली सम्बन्ध कायम भयो, यतापट्टि पूर्व सहयात्रीको रूपमा रहेको नेपाली काङ्ग्रेससँग सम्बन्ध उत्तिकै बिग्रिएको छ। प्रचण्डलाई उहाँहरूले बेइमान पनि भनिसक्नु भएको छ र सँगसँगै खास गरिकन राष्ट्रसभाको अध्यक्षका रूपमा अहिले त नारायण दाहाल आइसक्नु भएको छ, तर त्यस त्यो त्यो पदका लागि आकाङ्क्षी मानिएका नेपाली काङ्ग्रेसका चाहिँ प्रभावशाली नेता जो यति बेला राष्ट्रसभा सदस्य नै हुनुहुन्छ कृष्णप्रसाद सिटौला, उहाँ आफै नै यो चाहिँ शान्ति प्रक्रियाको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ व्यक्ति पनि हुनुहुन्छ, भूमिका खेल्नु भएको व्यक्ति हुनुहुन्छ। अहिलेको प्रचण्ड सरकारको महत्त्वपूर्ण एउटा दायित्वको रूपमा र उहाँहरूले पनि अगाडि बढाउन खोजिराखेको काम कामको रूपमा त यो अहिले टिआरसीको कुरालाई हेरिराखिएको छ। यसमा अब एमाले त सहयोग गर्ने अवस्था बन्ला होइन, कृष्णप्रसाद सिटौला र कङ्ग्रेसहरूको के होला उहाँहरूले उहाँहरूको त्यसमा चाहिँ केही तपाईँ देख्नुहुन्छ? म त्यस त्यतातिर मैले सोचेको छैन। किन सोचेको छैन भने नि होइन, यहाँ त सत्ताको लागि राजनीति भनौँ न, यहाँ त भनौँ न एउटा पक्षधरता पनि आफ्नो अनुकूल हिसाबले तपाईँले भनेको कुरा एकदम ठिक हो, तर मैले त्यसरी किन सोचेको छैन भने कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले, सिटौलाजी जस्तो जिम्मेवार नेता जसले शान्ति प्रक्रियाको निम्ति योगदान गर्नुभएको थियो, उहाँ जस्तो नेताले राष्ट्रिय सभाको अध्यक्ष हुन पाइन भनेकै कारणले शान्ति प्रक्रियाको बाँकी कामको रूपमा रहेको टिआरसी विधेयकका बारेमा अर्को दृष्टिकोण राख्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। एक दोस्रो, सिटौलाजीले राष्ट्रिय सभाको सदस्य त माओवादीसँगको सहकार्यका कारणले प्राप्त गर्नुभयो नि त, अध्यक्ष प्राप्त गर्नु भएन त्यो अलग कुरा हो, तर राष्ट्रिय सभाको सदस्य प्राप्त गर्नमा पनि त माओवादीको योगदान छ नि त, त्यसलाई योगदानमा लिनुपर्छ भन्ने लाग्छ। तर फेरि दुर्भाग्य सिटौलाजीको कस्तो बन्ने रहेछ भने कहिलेकाहीँ जति बेला हामी संविधान सभामा आयौँ, शान्ति प्रक्रिया टुङ्ग्यायौँ, एक ढङ्गले अन्तरिम संविधान ल्यायौँ, संविधान सभाको चुनाव गर्ने बेला भयो, सिटौलाजी गृहमन्त्री हुनुहुन्थ्यो, शान्ति सरकारी वार्ता टोलीको संयोजक हुनुहुन्थ्यो, तर उहाँ चुनाव हार्नु, पहिलो चुनावमा उहाँ हार्नुभयो, त्यो पनि माओवादीसँगै हार्नुभयो। दोस्रो चुनाव फेरि पहिलो संविधान सभाबाट संविधान आएन, आउन दिइएन, दोस्रो पटक फेरि सिटौलाजी आउनुभयो, संविधान सभामा आउनुभयो, आइसकेपछि फेरि उहाँ नै मस्यौदा समितिको संयोजक सभापति भएर संविधान जारी भयो, तर अहिले फेरि माओवादीकै समर्थनमा राष्ट्रिय सभामा आउनुभयो, तर फेरि माओवादीकै समर्थन हुन नसकेका कारणले राष्ट्रिय सभाको अध्यक्ष हुन सक्नु भएन। त्यसकारण म के ठान्छु भने कङ्ग्रेसले पनि जे अहिले सिट प्राप्त गरेको छ, जे आकार प्राप्त गरेको छ, त्यो आकार प्राप्त गर्नुमा माओवादीको योगदान छ भन्ने कुरा बिर्सनु हुँदैन। दोस्रो कुरा, शान्ति प्रक्रियाको कुरा त त्यसको हस्ताक्षरकारी त गिरिजाप्रसाद कोइराला र प्रचण्ड हुन्, आदि हिस्सा त आदि जिम्मा त कङ्ग्रेसले लिनै पर्छ। एउटा सिट प्राप्त गरिन या कोलिसन तोडियो या अध्यक्ष हुन पाइन भनेकै कारणले शान्ति प्रक्रियाको बाँकी काम गिरिजाप्रसाद कोइरालाले छोडेको लिग्यासी हो दायित्व, त्यसका बारेमा कङ्ग्रेसले अन्यथा सोच्छ भन्ने त मैले कल्पनै गरेको छैन। त्यसकारण अहिले चाहिँ मैले के ठान्छु भने एमाले हिजो अपोजिसनमा भएका कारणले या अरू कुनै कारणले अलि रेजिस्टेन्ट गरे पनि पछिल्लो चरणमा फेरि हाम्रा बिचमा चाहिँ सहमति भइ नै सकेको थियो, प्राविधिक हिसाबले समितिले बैठक राखेर दुई तिनवटा बैठक राखेर पास गर्न नसकेको मात्रै हो। मेरो विचारमा राजनीतिक दलका बिचमा एउटा मोटो अन्डरस्ट्यान्डिङ भइसकेको छ, पारित गर्ने कुरा प्राविधिक कुरा मात्रै बाँकी छ, त्यसकारण यसका बारेमा अब राजनीतिक दलबिच विवाद हुन्छ भन्ने मलाई लाग्दैन। सरलाई चाहिँ अब यो अहिले नयाँ चाहिँ सत्ता साझेदारहरू लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ यात्रा फेरि सुरु गर्नुभएको छ, यो सरकारको चाहिँ प्रमुख कामहरू, यो सरकारले चाहिँ ती कामहरू गर्नुपर्छ भन्ने चाहिँ लागेका कामहरू के हुन् सर?
मलाई तिन चारवटा काम, एउटा त शान्ति प्रक्रियाको बाँकी कामको रूपमा रहेको यो सत्यनिरूपण तथा मेलमिलाप आयो, यो पहिलो प्राथमिकतामा राखेर यसलाई सल्टाउनु पर्छ, यो ऐन पास गर्ने, विधेयक पास गर्ने, त्यसपछि आयोगहरू गठन गर्ने र काम अगाडि बढाउने मूल काम यही नै हुन्छ। दोस्रो काम भनेको मुलुकको अर्थतन्त्र, विश्वकै अर्थतन्त्र डामाडोल भइरहेको स्थितिमा त्यसको बाछिटाहरू नेपालमा पनि परिरहेका छन्, पर्न सक्छन् र भविष्यमा पनि पर्नेछन्। तर अहिले त अर्थतन्त्रको सङ्केत त्यति नराम्रो देखिन्न, तैपनि अर्थतन्त्र नै फेरि राजनीतिको मूल आधार हुँदो रहेछ। राजनीति जतिसुकै उपलब्धि हासिल गरे पनि अर्थतन्त्रले गति लिन नसक्दा जनताको जीवन बदल्ने कुरामा देखिने गरी योगदान हुँदो रहेनछ। त्यस कारण दोस्रो महत्त्वपूर्ण काम यो हो। तेस्रो महत्त्वपूर्ण काम चाहिँ हामी कहाँ समस्या के भने सुशासनको समस्या भनिदियो। कसैलाई पनि विश्वास छैन कि सरकारी अड्डामा गएपछि घुस नखाइकन काम हुन्छ भन्ने कुरामा कसैलाई विश्वास छैन। यस्तो अविश्वासको वातावरण किन सिर्जना भयो, त्यो अविश्वासको वातावरणलाई अन्त गर्ने काम चाहिँ सरकारको जिम्मेवारीको कुरा हो। तेस्रो चौथो काम फेरि हामी कहाँ नकारात्मक भाष्य मात्रै प्रिभेल गरेका छ। केही पनि हुँदैन, केही हुँदैन, कसैले केही गर्दैन, मुलुकमा कोही पनि बस्दैन भन्ने यस्तो खालको भाष्य जो भएको छ त्यो भाष्यलाई तुरन्त बदल्न जरुरी छ, भएको छ। कतिपय ठाउँमा म भन्छु 1,00,000 मान्छे चाहिँ युवाहरू चाहिँ विदेश गए अरे। नेपालमा युवाहरूको सङ्ख्या कति, 40% भन्दा बढी युवाहरू हुन् नेपालमा। 3 करोड जनसङ्ख्यामध्ये 40 1.5 करोड भन्दा बढी बहुमत जनसङ्ख्या युवाहरूको, सबै युवाहरू विदेश गएको भएदेखि त मुलुक खाली हुन्थ्यो नि। त्यस कारण त्यस्तो होइन। त्यस कारण अनि मुलुक श्रीलङ्का हुने भयो, श्रीलङ्का हुने भयो भनेर भने अहिले पनि मान्छेले त्यसो भन्न छोड्दैन। म के भन्छु भने श्रीलङ्कामा पेट्रोल किन्ने फरेन करेन्सी रिजर्भ जिरोमा गयो, पेट्रोल किन्ने पैसा थिएन, औषधि किन्ने पैसा थिएन, त्यसो भएर ऊ ब्याङ्करप्ट हुने अवस्थामा पुग्यो। जबकि नेपाल 1.5 वर्षका निम्ति पुग्ने फरेन करेन्सी रिजर्भ छ, अर्थतन्त्र राम्रो छ। अरू तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ विश्वका ठुल्ठुला धनाढ्य मुलुकहरू, अमेरिका उसको टोटल जिडिपीको 3 गुणा बढी ऋण छ, जापान जसको टोटल जिडिपीको डबल ऋण छ, नेपाल टोटल जिडिपीको जम्मा 40% मात्रै ऋण छ। भनेपछि कसरी हुन्छ नेपाल चाहिँ खत्तम भयो, आर्थिक अर्थतन्त्र सिद्धियो भने बिना तथ्य मान्छेहरूले बोलिरहेका छन्। त्यस कारण यो भाष्य बदल्ने कुराका निम्ति सरकारले नेतृत्व गर्छ। जापान र अमेरिका त बनि पनि सके नि त, फेरि ठिक छ बने, उनीहरूले उनीहरूको ऋण पनि छ, ऋण भएरै चाहिँ एकदम बर्बाद हुने भएदेखि हामी कहाँ भन्छौँ नि हरेक नेपालीको टाउकोमा 80,000 ऋण छ भने भन्छौँ, त्यो पनि ठिक हो। 80,000 ऋण पनि किन हुनुपर्ने, नभए हुन्थ्यो, राम्रो कुरा हो। तर दुनियाँका मुलुकमा पनि ऋण त छ त, तर खालि प्रश्न के हो भने हामी कहाँ ऋण चाहिँ आउँछ, दुरुपयोग हुन्छ होला। हजुर, अमेरिका र जापानको ऋण चाहिँ नि उत्पादकत्वमा, उत्पादनशील क्षेत्रमा प्रयोग हुन्छ होला भन्न सकिन्छ। तर तथ्यले के भन्छ भने ऋण हुनु नराम्रो कुरा होइन, ऋण ठिक ढङ्गले सदुपयोग हुनुपर्छ। नेपालको ऋण टोटल जिडिपीको 40%भन्दा क्रस गरेका छैन, भनेपछि नेपाल चाहिँ ब्याङ्करप्ट हुने अवस्थामा छैन, नेपालको अर्थतन्त्र कमजोर अर्थतन्त्र होइन भन्ने कुराको भाष्य पनि सिर्जना गर्दै यहाँ भएका कमी कमजोरीहरूलाई कसरी करेक्सन गर्न सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्छ। एउटा अन्तिम प्रश्न चाहिँ, अब नयाँ समीकरण बन्दाखेरि नयाँ दलहरू पनि यसमा मेसिन आए, त्यो चाहिँ एउटा अहिलेको प्रचण्ड सरकारको एउटा उपलब्धि पनि भन्नु पर्ला। कुन अर्थमा भन्दाखेरि नयाँ र पुराना दलको भाष्य र पुराना दलहरूको चाहिँ उपदेयता लगभग समाप्त हुँदै गयो भनेर जसरी प्रचार गरिएको थियो, अहिले यो सरकार बन्दै गर्दाखेरि प्रचण्ड सरकारमा नयाँ दलहरू पनि आउनु भएको छ, खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा छ, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिएको छ, होइन? नयाँ राजनीतिक दलहरूमा पनि रोग त उही देखियो, होइन? कतिपय चाहिँ अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईँ अझै राम्ररी बुझ्नुहुन्छ, तपाईँ एउटा लको एउटा चाहिँ एक्सपर्ट भएको नाताले, त्यस्ता कुराहरूमा पनि सामान्य ध्यान दिएको देखिएन। हुन त प्रधानमन्त्रीले एउटा नेतृत्वकर्ताले पनि त्यो कुरामा आफ्नो भूमिका कति निभाउनु भयो त्यो पनि प्रश्नको होला, होइन? जिम्मेवारी लिने मान्छेले पनि के किन चाहिँ यसलाई चाहिँ अनदेखा गरिदिनु भयो त्यो पनि त सोच होला। के भन्नुहुन्छ सर, यो नयाँ दलहरूका नयाँ प्रविधि जुन हामी देख्दैछौँ,
ठिक हो, नयाँ दलहरू जसरी भरभराउँदो ढङ्गले आउनु भएको छ र जनताको जनमत एक ढङ्गले एग्रेसिभली त्यता देखिएको छ, त्यसलाई दुईवटा कारणले, एउटा त स्थापित पुराना दलहरूले पर्फर्मेन्स देखाउन नसकेका कारणले त्यतापट्टि जनमत गयो भन्ने हो। दोस्रो, ठुला दलहरू जिम्मेवार दलहरूको दायित्व फेरि के हो भने ती दलहरूलाई पनि ट्र्याकमा ल्याएर सँगै लिएर हिँड्ने कुरा हो। तेस्रो कुरा अहिले प्रचण्डको के देखियो भने अलिक ऊर्जावान मान्छेहरूलाई लिएर हिँड्ने एउटा प्रवृत्ति त्यो देखियो अहिले अलि पछिल्लो चरण, त्यस कारण आउनुभयो होला भन्ने लाग्छ। दोस्रो कुरा, तपाईँले भन्नुभयो आरोपित मान्छेहरूलाई लिएर जाने कुरा के हो के होला भन्ने, आरोपित मान्छेको कुरा त हिजो प्रधानमन्त्रीले सदनमा पनि जवाफ दिनुभयो, जसलाई उहाँहरूले आज सदनमा उठाउनु भयो उनै मान्छेको हकमा 3 दिन अगाडि त प्रधानमन्त्रीको अफर गर्नुभएको थियो नि त। प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा यो कोलिसन चाहिँ विघटन गर्नुभन्दा तपाईँ प्रधानमन्त्री हुनुहोस् हामी समर्थन गर्छौँ भन्नुभएको थियो। प्रधानमन्त्री अफर गर्ने बेलामा उहाँ क्लिन चिट, यद्यपि मेरो त्यो प्रतिको दृष्टिकोण फरक छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट धेरै ठाउँमा प्रिभेल गरेको छ, तर अहिले देखिएको बजारमा देखिएको तथ्यका आधारले के भन्छ भने आरोपित मान्छेहरू राखेर क्याबिनेट बन्यो भन्ने कुराको कुनै तुक दिँदैन, किनभने जतिसुकै आरोपित भए पनि सदनमा उहाँको पद कायम छ, सदनको गणितले सरकार बन्छ, त्यो सरकार बनाउन र सरकार ढाल्नका निम्ति हरेक गणितलाई मान्छेले प्रयोग गर्ने गरेका छन्। यो वा त्यो पार्टीको कुरा छैन त्यसो भएको हुनाले, तर तपाईँको कुरामा मेरो सहमति के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई पनि सम्बोधन गर्छ है, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी अगाडि बढ्दैन यो गठबन्धन यो सरकार भन्ने कुराको पनि स्थापित गर्नुपर्छ व्यवहारबाट भन्ने कुरामा त जोड दिनु जरुरी छ नै। यो सरकारको एउटा पक्ष चाहिँ जस्तो गत सालको पुष 10 गते प्रधानमन्त्री हुँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डज्यूले जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्म छोड्नु भएको थिएन, अहिले चाहिँ त्यो दोषबाट उहाँहरू मुक्त हुने अवस्था चाहिँ बन्यो होइन सर? अलिकति पहिलो पटक सबैको राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने ढङ्गले जानुभयो, झन्डै झन्डै राष्ट्रिय सहमतिकै सरकार पनि बन्यो, 99%भन्दा बढी प्रतिशतले समर्थन गर्ने कुरा त्यो पनि राम्रै बन्या हो, त्यो माहौल बनेकै हो। तर अभ्यासले अनुभवले के देखायो भने यो अलिकति केमिस्ट्री नमिल्नेहरूसँग गठबन्धन गर्ने कुरा त्यति ठिक होइन रहेछ भन्ने कुराको रियलाइजेसन भयो, र दुईवटा कुरामा एउटा लिगासीको हिसाबले वामपन्थीको कुरा, दोस्रो एजेन्डाको हिसाबले वामपन्थीको कुरा। अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा गर्नुभयो भने म एजेन्डाको हिसाबले त्यो पार्टीलाई वामपन्थी पार्टी भन्छु, किनभने एजेन्डा त एकदमै वामपन्थी एजेन्डा उठाइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको त मुद्दा नै क्लियर छैन भन्ने आलोचना पो छ त सर। होइन, कमसे कम गुड गभर्नेन्सको कुरा, सर्भिस डेलिभरीको कुरा, यी चिजहरू चाहिँ ट्रान्सपेरेन्सीको कुरा, यी एजेन्डा उठाइरहनु भएको छ भनेपछि यी एजेन्डा वामपन्थी एजेन्डा हुन्, यी वामपन्थी एजेन्डा वामपन्थी र कम्युनिस्टहरूले उठाउन छोडेका कारणले उहाँले उठाइरहनु भएको छ। त्यस कारण एउटा मिलन बिन्दु जस्तो मिल्ने जस्तो त्यहाँ देखियो। फेरि मैले दोहोऱ्याएर भन्दा अहिले प्रधानमन्त्रीजीको चाहिँ अलि ऊर्जा भएका मान्छेहरूलाई लिएर केही परिणाम देखाउन सकिन्छ कि भन्ने हुटुटी देखिएको छ, त्यसैको परिणाम अहिलेको सरकार र गठबन्धन भन्दा पनि सरकारमा सरकार बनाउने सहकार्य भन्ने शब्द प्रयोग गर्नुभएको छ प्रधानमन्त्रीले, सायद त्यसै होला भन्ने लाग्छ। हुन्छ सर, अमूल्य समय दिनुभयो। यो नयाँ चाहिँ एउटा पृष्ठभूमि तयार गर्दै प्रचण्ड सरकार अगाडि बढेको छ, यो विषयमा यसको अन्तरिय र अबको यात्रा सँगसँगै चुनौती र ध्रुवीकरणसम्मको कुराहरू, राजनीतिक ध्रुवीकरणसम्मको कुराकानी हामीले गऱ्यौँ। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धन्यवाद। भर्खर सरकार गठन भएको सन्दर्भमा यही सरकारको बारेमा र गठबन्धनको बारेमा चर्चा गर्ने अवसर दिनुभयो, मेरा कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संविधान सभा सदस्य पेसाले वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु, एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्कार।